सहारा हो, आशा हो निराशामा, उज्यालो हो अँध्यारोमा, रातमा पनि नछुट्ने तिमी छाया हो मेरी माया, मेरी माया हो मेरी माया। मैले तिमीले रचेको होइन इन्द्रेणीको रङ्ग, आकाशकै त होइन दैवको हो रचना यो, तिम्रो मेरो मिलन भो, मेरो लक्ष्य हौ तिमी, जीवनको हर मोडको गोरेटो हो अल्मलिँदा, आवाज हो शून्यतामा, जीवन पछि नि जिउने हाम्रो कथा हो मेरी माया, मेरी माया हो मेरी माया, मेरी माया हो मेरी माया। ओके, मेरी माया हो मेरी माया। सम्पूर्णलाई धेरै धेरै नमस्कार। हामी उपस्थित भइसकेका छौँ। के कसो सङ्गीता? केही समय ढिलो भयो। म सुभाष सङ्कल्प, यस परिकला मिडिया प्रणालीको प्रबन्ध निर्देशक तथा D3 अनलाइनको प्रबन्ध निर्देशक र हाम्रो टिकटक तिज क्विन 2077 को चाहिँ इभेन्ट डिरेक्टर। नमस्ते, म सङ्गीता चौधरी, म टिकटक तिज क्विन 2077 को इभेन्ट कोअर्डिनेटर हुँ। त्यसै गरी हामीसँग हुनुहुन्छ एकदमै हाम्रो गेस्ट, तपाईँहरूलाई मनोरञ्जन दिइसक्नुभयो। मेरी माया भनेर को मेरी उहाँकी मायाहरू हुनुहुन्छ। उहाँलाई थोरै परिचय गराउन चाहन्छु। नमस्ते, म केशव राई, म गायक केशव राई। अहिले सायद यति नै मेरो परिचय ठिक होला। यस, तपाईँले हामीले सार्वजनिक गरेको पोस्टरहरूमा पनि हेरिसक्नु भएको छ। हाम्रो पर्फर्मर सिङ्गरको रूपमा परिचित हुनुहुन्छ। उहाँको बारेमा केही कुराहरू हामी कार्यक्रमको बिचमा गर्दै जानेछौँ है। यतिखेर हामी लाइभ आइसकेका छौँ। तपाईँहरूलाई थोरै जानकारी गराउँछौँ। हामी लाइभमा छौँ, तपाईँले लाइभ हेर्दै हुनुहुन्छ। यो लाइभलाई सेयर गर्नुहोला अनि धेरैमा पुर्याउनलाई सहयोग गर्नुहोला। तर एउटा कुरा, हामी कमेन्ट चाहिँ पढ्न अलिक असमर्थ छौँ, किनभनेदेखि हामी एकदम यहाँ रमाइलो गफ गर्न तम तयार भएर आएका छौँ। अनि हाम्रो विनरहरू जो हुनुहुन्छ टिकटक तिज क्विन 2077 को, उहाँहरूको चाहिँ घोषणा गर्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि कमेन्ट पढ्नको लागि अलिकति असमर्थ छौँ। के कसो सङ्गीता? अभियसली हो। अनि हाम्रो प्राविधिक कारण अलिक ढिलो भएको कारणले पनि हामीले अब कमेन्टहरू तपाईँको पढ्न सक्दैनौँ। एकदमै अलिकति ढिलो भइरहेको छ, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ। फेरि पनि भन्न चाहन्छौँ र केही फरक गरौँ, केही नयाँ गरौँ भन्ने हाम्रो विगतका वर्षहरूदेखि नै हामीले यो योजनामा हामी हिँडिरहेका थियौँ। गत वर्षमा हामीले फोटो कन्टेस्ट गराएका थियौँ। त्यो अलिकति फरक कन्सेप्टमै थियो, जसलाई चाहिँ योपालि केही कम्पनीहरूले पनि फलो गर्नुभएको छ। यो पटक हामीले 30लाई चाहिँ लक्षित गरेर टिकटकको चाहिँ कम्पिटिसन गरौँ भन्ने हाम्रो प्लानिङ अनुसारले हामीले यो गऱ्यौँ, केही फरक गऱ्यौँ र हामीले आज विनर घोषणालाई पनि अलिकति स्तरीय बनाऊँ भनेर हामीले गेस्ट सहित हामी उपस्थित भएका छौँ। कस्तो फिल भइरहेछ? सुरुमै सोधेँ मैले। एकदमै रमाइलो फिल भइरहेछ। रमाइलो भन्नाले जुन एउटा तपाईँले यो टिकटक तिज क्विन गर्नुभयो, आयोजना गर्नुभयो एउटा इभेन्ट, धेरैजना हुनुहुन्छ इच्छुक यसमा गर्न चाहने, आफ्नो जति पनि शान्तिमा जति जे छ कलाहरू देखाउन चाहने हुनुहुन्छ, आफ्नो पर्सनालिटी देखाउन चाहनुहुन्छ। सो यो कार्यक्रम गरेको सुन्दाखेरि नै रमाइलो लागिरहेको थियो मलाई चाहिँ। बधाई छ तपाईँहरूलाई। हस्, थ्याङ्क यू। तपाईँहरूको बधाईले गर्दाखेरि नै हामीलाई ऊर्जा मिलिरहेको छ अझ नयाँ नयाँ जोस जागरका साथ कार्यक्रमहरू गर्नको लागि। र जानकारी गराइहाल्छु तपाईँलाई,
हामी विनर लास्टमा भन्छौँ लास्टमा मात्रै हामी विनर भन्छौँ। त्योभन्दा अगाडि हामी पोजिसनको आधारमा हामीले छुट्याएका छौँ। लास्ट पोजिसनमा को सेकेन्ड लास्ट गर्दै गर्दै हामी टपमा पुग्छौँ, विनरमा पुग्छौँ। यो कुरा जानकारी गरायो। त्यस पछाडि अर्को कुरा के गर्न चाहन्छु भन्दाखेरि यो नै हाम्रो फाइनल होइन, यो नै हाम्रो फाइनल होइन। कुन कारणले फाइनल होइन भन्दाखेरि हामीले यो आज घोषणा मात्रै गर्दैछौँ, तर प्राइज डिस्ट्रिब्युसनको प्रोग्राम भनेको हामी कोरोनाले अलिकति उनले चाहिँ बिदा भएर विदेशतिर जान थाल्छ अनि त्यस पछाडि हामी प्रोग्राम राख्छौँ, होइन सङ्गीता? हो, अब आज हामीले 2 गते फाइनल गर्ने भनेको थियौँ। अब केही कोरोनाको कारणले प्रोग्राम पछि सरेको छ। अब साम्य हुने बित्तिकै हामी चाहिँ प्रोग्राम गर्छौँ। अब यो बिचमा हामीलाई यो कार्यक्रम सफल बनाउनुको लागि धेरै हातहरू हाम्रो माझ आउनुभयो, धेरै साथहरू पाएका छौँ हामीले। यो साथ, यो माया ममता अझै पनि आगामी वर्षमा अथवा हामीले अब गर्ने अन्य कार्यक्रमहरूमा पनि हुन्छ भन्ने मैले अपेक्षा लिएको छु र ती हातलाई, ती नामलाई सम्झिनै पर्छ यतिखेर। र म भन्न खोजिरहेको छु, हाम्रो स्पोन्सर, हामीलाई सपोर्ट गर्ने कम्पनी अथवा भनौँ व्यक्तित्वहरूलाई हामीले सम्झिनुपर्ने हुन्छ। उहाँहरूको ब्यानर यतिखेर तपाईँले डिस्प्लेमा पनि हेरिरहनु भएको छ र सङ्गीताले पनि यसको बारेमा भन्दै हुनुहुन्छ। र हाम्रो रहेको छ स्पोन्सरहरूमा हाम्रो श्रद्धा टुर एन्ड ट्राभल्स रहेको छ, अर्को कल्पना ब्युटी पार्लर इटरी, अर्को होटल उत्सव इटरी र अर्को हिनाज ब्युटी पार्लर इटरी र अर्को फेरि धरान स्टिल फेब्रिकेटर वर्क धरानको रहेको छ। अब तपाईँले यात्रा गर्नको लागि नेपालबाट अथवा भनौँ इटरी, धरान, पूर्वाञ्चलको कुनै पनि ठाउँबाट तपाईँ इन्डियाको गुडबाङ भन्ने ठाउँ रहेछ, त्यो ठाउँसम्म अथवा इन्डियाको अन्य कुनै ठाउँसम्म जानको लागि तपाईँ तयार हुनुहुन्छ अथवा केही तीर्थयात्रा हुन्छ नि यस्तै कामको लागि तपाईँ जान चाहनुहुन्छ भनेदेखि तपाईँले श्रद्धा ट्राभल एन्ड टुर्सलाई चाहिँ रोज्न सक्नुहुन्छ। आरामदायी यात्रा। अब अहिले त यो यात्रा गर्न सम्भव नहोला, होइन? जब तपाईँ कोरोनाले अलिकति नर्मल हुँदै जान्छ त्यस पछाडि तपाईँले यात्रा गर्नुको लागि यो कम्पनीलाई रोज्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो धरान स्टिल फेब्रिकेटर जुन चाहिँ भनेको पूर्वाञ्चलमा चाहिँ यो तपाईँलाई पनि जानकारी गराएँ, तपाईँ पनि घर बनाउँदै हुनुहुन्छ भनेदेखि मैले बनाइसकेको छु, तर इमेज फेरि फेब्रिकेटको जस्तो भूकम्प प्रतिरोधात्मक घर बनाउनको लागि धरान स्टिल फेब्रिकेटरलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै विश्वसनीय गुणस्तरीय घर बन्छ है। त्यसै गरी हाम्रो कल्पना ब्युटी पार्लर छोरी मान्छेहरूलाई सुन्दरी बनाउनको लागि तम तयार। यो धेरै भन्नै पर्दैन ब्युटी पार्लरको बारेमा, ब्युटीको छेउमै। त्यसै गरी हामीलाई हिनाज ब्युटी पार्लरले पनि सपोर्ट गर्नुभएको छ, उहाँ पनि सौन्दर्यतासँग रिलेटेड नै कम्पनी हो। त्यसै गरी होटल उत्सवले हामीलाई भेन्यूको लागि स्पोन्सर गर्नुभएको छ। पोहोर पनि हामीले त्यही प्रोग्राम गरेको थियौँ, योपालि पनि हामीले त्यही प्रोग्राम गर्ने प्लान गरेका छौँ र हामी त्यही नै गर्नेछौँ। त्यसै गरी धरान स्टिल मैले भनिसकेँ र त्यो पनि भइसक्यो। अब अर्को भनेको मार्टिना मेकअप स्टुडियो। मार्टिना मेकअप स्टुडियोसँग हामीले विगतका धेरै वर्षहरूदेखि सहकारी गर्दै आइरहेका छौँ। उहाँहरूलाई पनि हामी सम्झन्छौँ, उहाँहरूले पनि हामीलाई सम्झिनुहुन्छ। ठिक छ, हामीलाई सपोर्ट गर्नेहरूको कुरा मैले गरिहालेँ। अब हामी के गरौँ भन्दाखेरि सरलाई अलिकति दुःख दिउँ। तपाईँलाई थोरै दुःख किन दिन्छु भन्दाखेरि एउटा गीत सुन्छौँ, त्यस पछाडि तपाईँलाई एक दुईवटा क्वेसनमा गर्छु। हुन्छ, ओके, गीत मजाले गाउनुहुन्छ उहाँ, एकदमै आफ्नै गीत पनि निकाल्ने तयारीमा हुनुहुन्छ। के कस्तो हो भन्ने कुरा चाहिँ अब सम्भव भएसम्म उहाँले आफ्नै गाउनुहुन्छ कि अहिले? होइन, मैले योभन्दा अगाडिको गीत पनि मेरै गीत हो। मतलब अब रेकर्ड मतलब रिलिज हुने म्युजिक भिडियो रिलिज हुन आँटेको नि मैले पहिला जुन सुरुमा गाएँ नि त्यो चाहिँ एकदम पहिला मैले चाहिँ फर्स्टमा चाहिँ त्यही नै ल्याउने योजना गरेको छु। सो अब यो अर्को छ, त्यसपछि यो पनि गर्नेछु। सबै आज आफ्नै गीत सुनाउनेछु। ओके, ल हामी सुन्छौँ। तपाईँ पनि एकदमै आनन्दले मनोरञ्जन लिन होला है त। ओके, गीत चाहिँ गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ गीतको बोल चाहिँ हो कान्छी हो भनेर चाहिँ यो निकै पहिला बनाएको गीत हो। लगभग 7-8 वर्षभन्दा बढी नै भइसक्यो। सो अलिकति पुरानो फ्लेभरमा, जति नेपाली लोक फ्लेभरमा छ, जति पुरानो भए पनि पुरानो नहुँदो रहेछ। आकाशैको तारा टिपेर दिन त सक्दिन, मुटुभरिको माया तिमीलाई नै हो, हिरैको माला किनेर दिन त सक्दिन,
मुटुभरिको साथ तिमीलाई नै हो आकाशैको तारा टिपेर दिन त सक्दिन मुटुभरिको माया तिमीलाई नै हो हिरैको माला किनेर दिन त सक्दिन जुनीभरिको साथ तिमीलाई नै हो कान्छी हो मेरो माया तिमीलाई नै हो कान्छी हो मेरो माया तिमीलाई नै हो सुन चाँदी हीरा मोती महलैको के भरा माया भन्नु माया नै हो जुनीभरिको सारा सुन चाँदी हीरा मोती महलैको के भरा माया भन्नु माया नै हो जुनीभरिको सारा सुन चाँदी हीरा मोती महलैको के भरा माया भन्नु माया नै हो जुनीभरिको सहारा हो कान्छी हो सातै जुनी तिमीलाई नै भो हो कान्छी हो मेरो माया तिमीलाई नै हो मेरो माया तिमीलाई नै हो मैले अलिकति यहाँ जोडिहालेँ म यतिखेर लाइभ पनि हेरिरहेको छु धेरैजनाले हामीलाई हेरिराख्नु भएको छ होइन अब सातै जुनी यो माया तिम्रै लागि हो कान्छी भन्ने हुन्छ होइन यही कतैबाट आयो भने होइन होइन प्रस्ताव अहिलेको समयमा ह्यान्डसम पनि हुनुहुन्छ कसैको लागि Thank you, साँचेर thank you. राख्नुभएको छ होला नि होइन साँचेर आइम म्यारिड है म चाहिँ विवाहित हो। मलाई थाहा थिएन ओहो साँच्चै हो। धेरै पनि भएको छैन हुनु चाहिँ कान्छी बन्ने त्यो चाहिँ फेर हुँदैन होला ओके ल ठिक छ यसो रमाइलो पाटो र यतिखेर हामीलाई चाहिँ हाम्रो यो रमाइलोलाई चाहिँ क्याप्चर गर्नलाई सपोर्ट गर्ने मेरो भाइ निराजन मुसु हाँसिरहेको छ है निराजनलाई पनि थ्याङ्क यू र अलिकति क्वेसन अब मैले गरेँ जस्तो यो साङ्गीतिक फिल्डमा एकछिन पर्खिनु होला है विनर घोषणा गर्न आएको छ यिनीहरू चाहिँ किन बेसी बकबक गर्दैछ भन्ने नसोच्नु होला तपाईँले हेरिराख्नु भएको छ हामीलाई हामी त्यो पनि गर्छौँ अलिकति नयाँपन दिउँ भन्ने हाम्रो कन्सेप्ट हो है सङ्गीताले रेडी गर्दै गर्छ हामी यो पछाडि अब सबैभन्दा लास्ट पोजिसन 26 हाम्रो कन्टेस्टेन्ट हुनुहुन्छ लास्ट पोजिसनबाट हामी माथि भन्दै जान्छौँ है म एक दुईवटा क्वेसन गर्छु जस्तो तपाईँले यो साङ्गीतिक फिल्डमा प्रवेश गर्नुभएको कति वर्ष भयो र अहिलेसम्मको कस्तो उन्नति प्रगति अथवा दुर्गति के लागिरहेछ सबैको चाहिँ मिसाएर भन्नुभयो म पनि कन्फ्युज भएँ क्या किनभने मिक्स नै छ यो म्युजिक फिल्डमा चाहिँ लगभग सबै कुरा हुन्छ खुसी पनि हुन्छ पीडाहरू पनि धेरै छ त्यो नेपालको कन्टेस्टमा भनौँ स्पेसली किनभने अब एरिया नेपालको पब्लिक एरिया सानो छ नि त हामी म्युजिक इन्डस्ट्रिजमा धेरैजना हुनुहुन्छ तर एरिया चाहिँ सानो छ सो अलिकति टफ नै छ गाह्रो छ किनभने हाम्रो त्यति धेरै पनि मार्केट नै छैन मार्केट नै भनौँ त्यसलाई मार्केट भन्ने शब्द नै युज गरेँ किनभने थोरै व्यवसायिक सर मैले काटेँ यहाँनिर जस्तो तपाईँले यो कुराहरू गरिराख्नु भएको छ नि नराम्रो कुरालाई चाहिँ बढाइराख्नु भएको छ नि यो कुरालाई चाहिँ बिर्सेर राम्रो गर्नुतिर चाहिँ कसरी लाग्ने भनेर पनि सोच्नु पऱ्यो नि त होइन जस्तो हामी भनिरहन्छौँ नि त सानो छ इन्डस्ट्री कसरी चल्ने के गर्ने होइन एकदमै गाह्रो छ होइन यो ठुलो बनाउनलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्नेतिर पनि लाग्नु पऱ्यो ठ्याक्कै पक्कै पनि पहिलो कुरा चाहिँ होइन मैले त कुरा गर्दा गर्दै बिचमा रोक्नुमा मैले के भन्न चाहेको थिएँ भने पक्कै पनि हो सानो छ गाह्रो छ त्यही भएर पनि हामी लागिरहेको छौँ होइन त्यही भएर पनि गरिरहेको छौँ नि त त्यही पनि गरिरहेको छौँ यत्रो वर्ष भइसक्यो प्रोडक्टिभ भएर अहिलेसम्म गर्न पाएको छ होनेस्टली मैले आफूले मेरो कुरा गर्दाखेरि र पनि म गरिरहेको छु नि
पक्कै पनि मन सानो भएर म्युजिकदेखि हारेर भएको भए चाहिँ म सायद बाहिर हुन्थ्यो होला, पैसा कमाउनु गइरहेको हुन्थ्यो होला, त्यहाँ गरिरहेको हुन्थ्यो होला। पक्कै पनि त्यो नभएर म्युजिकमा चाहिँ ठुलो मन गरेर नै म छु होइन। अनि अब कामहरू गरियो धेरै, बिचमा एउटा मैले ब्यान्ड पनि गरेँ, ब्यान्डबाट हामी ब्यान्डको थ्रुमा चाहिँ कतिजना सुन्नुभएको होला नाम, डाइनामिक्स भन्ने ब्यान्ड पनि गरेँ पनि गरेँ अथवा पूर्वाञ्चलमा चाहिँ नाम कमाएकै ब्यान्डमा पर्छ। त्यहाँ पनि गरेँ। त्यहाँबाट हामीले सोसल कामहरू पनि गऱ्यौँ, किनभने त्यहाँ म्युजिकले चाहिँ सोसल काम गर्न सकिन्छ है। म्युजिसियनबाट ब्यान्ड भएर एउटा हुन्छ नि, ब्यान्ड भन्ने बित्तिकै लामो कपाल कुण्डल भन्ने बित्तिकै चाहिँ त्यो भिजन त्यो भ्यू चाहिँ नराखिदिनु होला, त्यो भ्यू पोइन्ट नराखिदिनु होला भन्ने हिसाबले देखाउनुलाई हामीले त्यो पनि गऱ्यौँ। पक्कै पनि प्रयास गर्दै छौँ यसलाई ठुलो बनाउनलाई। यसलाई ठुलो बनाउनलाई चाहिँ अब लाग्छ जसरी इन्डियाको उदाहरण दिनु पर्दाखेरि इन्डिया छेउमा चाहिँ इन्डियाको बढाइ चढाइ गर नभनिदिनु होला, अहिले त समय यस्तै छ, केही बोल्ने बित्तिकै गाह्रो हुन्छ। तर कस्तो हुन्छ भने अब इन्डियाको तबलाहरू, इन्डियाको जति पनि बाजाहरू छन् अहिले वर्ल्ड क्लास हुन आँटिसक्यो, बजिरहेको हुन्छ। उता हामीले देख्न सक्छौँ, उता हप्सीहरूले पनि, हप्सी मैले भन्ने युज गरेँ, सो त्यसरी चिन्नुहुन्छ होला, उहाँहरूले पनि बजाइरहेको देख्छु। अनि फ्युजन गरिरहेको हुन्छ वेस्टर्न म्युजिकसँग होइन। अनि वर्ल्ड क्लास भइसक्यो, एकदमै धेरै नै भइसक्यो। पक्कै पनि आफ्नो बाजा, आफ्नो गाजा, आफ्नो हुन्छ नि, आफ्नो देशको जिनुन बाजा गाजाले प्रमोट गर्नु नै म्युजिकको प्रमोट, आफ्नो ठाउँको म्युजिक प्रमोट हुनु हो। त्यो तरिकाले लागिरहेको छ। अहिले चाहिँ अब मैले जुन गीत गाएँ नि, मैले चाहिँ गर्न सक्ने अहिलेको अवस्थामा त्यो छ होइन। म पछि सायद केही अब अझै केही गर्न सक्ने स्थिति मेरो हुँदै गयो, मैले म्युजिकमा बिल्डअप गर्दै गएँ, आफूलाई स्ट्रङ बनाउँदै गयो भने म त्यो पनि गर्नेछु पक्कै पनि। तर अहिले गर्ने जस्तै मैले जुन गीत गाएँ अहिले मैले वेस्टर्नलाई फलो नगरिकन आफ्नो नेपाली लोकभाका गीत हो नि हो त, मैले त्यही गरिरहेको छु अहिले चाहिँ। ठिक छ, अहिले चल्ने अलिकति मार्केटमा कभरेज हुने पनि यस्तै खालका गीतहरू छन्। यो कुरा चाहिँ फेरि यस्तो रहेछ सर, यो कुरा चाहिँ कस्तो रहेछ भने नेपाल हो यो, नेपाली गीत नै चल्छ, त्यसमा अचम्म मान्नु पर्दैन क्या। तर यस्तो छ नि त, तपाईँको अहिलेको परिवेशलाई हेर्ने भने अलिकति स्याड खालको होइन, जुन सेन्टिमेन्टल टाइपको गीत भन्दा पनि अलिकति यस्तै रमाइलो खालको लोक फ्लेभरको गीतहरू चल्छ। होइन सेन्टिमेन्टल नचल्ने होइन, जस्तो बरीलाई होइन, बदला बरीलाई प्रकाश शब्दको मजाले चलेको छ, तर केही म्यासेज चाहिँ हुनुपर्छ भन्ने मान्छेको फिल भइसक्यो क्या अहिले। अब फेरि कोरोना जुन कोभिड-19को जुन असरले गर्दाखेरि मान्छे सबै दुःखी छन्, खुसीको खोजीमा पनि होला सायद, खुसीको गीतहरू मान्छेले सुनिरहेको छन्। ठिक छ, ओके सङ्गीता, अब धेरै नपर्खाउँ, हाम्रो लाइभ हेरिराख्नु भन्ने त्यसै भन्नाले पनि हामीले अर्कै थ्याङ्क युकै क्रममा हाम्रो प्रमोसनल भिडियो बनाइदिनु। ठिक छ, त्यो एकछिनमा भन्छौँ हामी। जुन जतिजना हुनुहुन्छ हाम्रो लास्ट पोजिसनमा त्यहाँबाट जाउँ त। पार्टिसिपेटहरू जम्मा हाम्रो 26 जना हुनुहुन्थ्यो। र मैले काटेँ, थोरै भन्छु म। हामीलाई टोटल हामीले भ्युजलाई पनि भोट अर्थात् लाइकमा कन्भर्ट गऱ्यौँ र सेयरलाई पनि लाइकमा कन्भर्ट गऱ्यौँ। 5 सेयरको 1 लाइक र 50 भ्युजको 1 लाइक बनाएको थियौँ हामीले। र त्यो कन्भर्ट गर्दाखेरि टोटल पार्टिसिपेटबाट हामीलाई प्राप्त भएको भोट, हामी भोट भन्यौँ, भोट रहेको छ 23,462 भोट प्राप्त भएको छ हामीलाई टोटल पार्टिसिपेटहरूबाट। सङ्गीता, जम्मा हाम्रो 26 पार्टिसिपेटहरू हुनुहुन्थ्यो। उहाँहरू हुनुहुन्थ्यो इजिना चौलागाई, त्यसपछि अर्को हुनुहुन्थ्यो हाम्रो दीक्षा ईशा परियार, त्यसपछि हुनुहुन्थ्यो हाम्रो दीक्षा केसी, रश्मि श्रेष्ठ, जुनु श्रेष्ठ, अनि हाम्रो साइमा पौडेल, अनि हाम्रो अल्जिना शर्मा, अनि त्यसैमा हुनुहुन्थ्यो हाम्रो अर्को मोनिका बोहरा, अनि अर्को फेरि हाम्रो नम्रता निरौला इनरवाबाट हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि अर्को जिया खड्का, रिता श्रेष्ठ, अनि त्यसै गरी हाम्रो सन्ध्या श्रेष्ठ, रश्मिता श्रेष्ठ, त्यसै अर्को पनि हुनुहुन्थ्यो अरू देवी ढुङ्गेल, अनि फेरि अर्को पनि सङ्गीता रेग्मी, उहाँ चाहिँ मेरै मितिनी पढ्नुभएछ, भावना श्रेष्ठ अर्को, र एलिसा खत्री उहाँ काठमाडौँबाट हुनुहुन्छ। त्यसै गरी अर्को सुनसरीबाट हुनुहुन्छ हाम्रो सिर्जना पोखरेल, त्यसै गरी अर्को पनि सुनसरीबाट हुनुहुन्छ हाम्रो काव्या कार्की, र त्यसै गरी हाम्रो अर्को काठमाडौँ ललितपुरबाट हुनुहुन्छ मन्जु मगर, र यसै गरी अर्को पनि सुनसरीबाट नै हुनुहुन्छ कृपा तामाङ, बिनिसा तामाङ, सन्ध्या मगर, र अर्को 26 पुग्यो होला, यति नै हो 26मा। ओके, ठिक छ। अब म पोजिसनका आधारमा सबैभन्दा लास्टमा को हुनुहुन्छ म सर्ट भन्दैछु। पोजिसनका आधारमा लास्टमा कन्टेस्टेन्ट नम्बर 2 उहाँको 32 लाइक,
850 भ्युज त्यो कन्भर्ट गर्दाखेरि 17 लाइक आएको छ। त्यसै गरी 3 सेयर त्यसलाई कन्भर्ट गरेर हामीले 5 सेयरको 1 बनाएको थियौँ, त्यही भएर 3 मात्रै आएको कारणले गर्दाखेरि 1 लाइकमा अहिले नै सेयर र लाइक भन्यो भने त विनर घोषित भइहाल्छ नि। हुँदैन हामी लास्टबाट भन्दै जान्छौँ अहिले है। उहाँले टोटल 52 पाउनु भएको छ, किनभने हामी विनर घोषणा गर्ने क्रममै जाँदैछौँ नि त हामी त होइन। हाम्रो अरू पनि छ नि त टाइटल अवार्ड गरेर चाहिँ लास्टमा विनर गरौँ के भनेको हो ल ठिक छ, त्यसो गर्दा नि सङ्गीताको कुरालाई ओके हुन्छ। ठिक छ, टाइटल अवार्डको बारेमा भनौँ। त्यसै गरी हाम्रो टाइटल अवार्डहरू रहेको छ बेस्ट ड्रेस। तपाईँहरू गेस गर्न पनि सक्नुहुन्छ होइन, बेस्ट ड्रेस अफ कसले पायो भनेर है। जस्तो अब यसको बारेमा थोरै भन्छु, यो टाइटल अवार्डहरूको लागि चाहिँ भ्युज लाइक सेयरको मतलब भएन। हामीले उहाँहरूको प्रेजेन्टेसन, उहाँहरूको बडी ल्याङ्ग्वेज, उहाँहरूको एक्सप्रेसन अनि ड्रेसअपहरू लगायतका यी चिजहरू सबै चिजलाई चाहिँ हेरेर हामीले यो टाइटल अवार्डहरू दिएका छौँ। त्यसै गरी हामी त बेस्ट ड्रेसअपमा हजुरले पनि अब गेस गर्न सक्नुभएको छ होला त्यहाँ होइन, कसले भयो भनेर। ठिकै छ, कन्टेस्टेन्ट नम्बर 1 हुनुहुन्छ गेस 21 मन्जु मगर। मन्जु बधाई छ मन्जु, उहाँलाई भेरी भेरी बिग कङ्ग्रेचुलेसन। र अर्कै हुनुहुन्छ बेस्ट एक्सप्रेसनमा, तपाईँले उहाँलाई पनि गेस गर्न सक्नुहुन्छ होइन, उहाँको हाउभाउ चाल चलन कस्तो थियो भनेर है। उहाँ कन्टेस्टेन्ट नम्बर हुनुहुन्छ गेस 17 भावना श्रेष्ठ। बधाई छ भावनालाई पनि कङ्ग्रेचुलेसन। र अर्को हाम्रो हुन्छ बेस्ट डान्स। अब 26 जनाले नै राम्रो गर्नुभएको थियो, कसो कसो डान्स पनि गर्नुभएको थिएन, त्यही अनुसार हामीले बेस्ट डान्स चुज गरेको छौँ। उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर, गेस गर्नुहोस्, कमेन्ट गर्दै गर्नु होला, त्यही त कमेन्ट गर्नुहोस्, हजुरको कमेन्ट पनि आइरहेको छ, हामीले पढ्न भ्याएको छैन। उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 6 जुनु श्रेष्ठ, जेनिसा श्रेष्ठ। ओके बधाई छ, उहाँलाई पनि बिग कङ्ग्रेचुलेसन। र अर्को हुनुहुन्छ हाम्रो ब्युटी गर्ल। अब यो 26 जनामा सबैजना राम्री हुनुहुन्छ, त्यसमा नराम्री भन्न मिल्दैन, त्यही पनि हामीले एउटा राम्री मध्ये महाराम्री एकजना त्यही अनुसार हामीले चुज गरेको छौँ। उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 1 इजिना चौलागान। उहाँलाई बधाई छ पनि इजिना, कङ्ग्रेचुलेसन। र अर्को छ हाम्रो अर्को क्याटेगोरी छ हाम्रो बेस्ट क्वालिटी। बेस्ट क्वालिटीमा हाम्रो हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर, उहाँ चाहिँ मेरै मितिनी पर्नु भएछ है सङ्गीता रेग्मी, कन्टेस्टेन्ट नम्बर 16 सङ्गीता रेग्मी। बधाई छ सङ्गीता, उहाँलाई पनि कङ्ग्रेचुलेसन। र अर्को हाम्रो छ धेरै अब बच्चाहरूको पार्टिसिपेट पनि धेरै रहेको थियो र हामीले त्यसमा एउटा अवार्ड राखेको छौँ बेस्ट लिटल स्टार। बच्चाहरूमा पनि धेरैभन्दा धेरै राम्रो गरेको छौँ सबैजनाले, त्यसमध्ये एउटा चुज गरेको छु। उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर कति, गेस नम्बर 3 अजलिना शर्मा। एकदमै 5-6 जना हुनुहुन्थ्यो साना साना नानीहरू, उहाँहरूलाई चुज गर्नलाई नि गाह्रो भयो, को चाहिँ राम्रो हो भनेर, सबै क्युट राम्रो होइन। र एजलिना शर्मा चाहिँ ले चाहिँ अवार्ड जित्नु भएको छ, उहाँलाई बधाई छ। र अर्को हाम्रो बेस्ट सामलिङ अवार्ड रहेको छ। उहाँ चाहिँ हुनुहुन्छ गेस गर्नुहोस् है, कन्टेस्टेन्ट नम्बर कति, 13 रश्मिता श्रेष्ठ। ओके रश्मिता श्रेष्ठ, बधाई छ, उहाँलाई पनि बधाई छ। अब हाम्रो टाइटल अवार्ड सक्यो। ओके टाइटल अवार्ड हाम्रो कति 7वटा छ है, 7वटा टाइटल अवार्ड र फर्स्ट सेकेन्ड थर्ड जम्मा 10वटा हाम्रो विनर हुनुहुन्छ होइन। सब टाइटल पनि विनरै हो हाम्रो होइन। उहाँहरूको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, अब विनर 3 जना घोषणा गर्न बाँकी छ हामीले। र जति पनि हाम्रो पार्टिसिपेट मध्येको जति विनर हुनुहुन्छ उहाँहरूको छुट्टै हामीले प्रमोसन गर्नेछौँ आफ्नो हिसाबले। र विनरहरूको हकमा भनेको तपाईँहरूलाई अवश्य पनि थाहा छ, हामीले विनरहरूको हकमा भनेको फोटोसुट छुट्टै गरिदिन्छौँ। र त्यस पछाडि हामी त्यो छुट्टै फोटोहरूलाई चाहिँ, त्यो जुन खिचेको फोटोहरू छ त्यसलाई चाहिँ न्युज कभरेज गर्छौँ। तपाईँहरूको बायोग्राफी सहितको, तपाईँहरूको डिटेल्स सहितको हामीले त्यो फोटोहरू राखेर न्युज कभरेज गर्छौँ मिडियामा, सँगै इन्टरभ्यूहरूको पनि तपाईँहरूले प्रोसेस गराउनेछौँ। र केही गरौँ नयाँ गरौँ भन्ने हाम्रो अभियान स्वरूप हामीले यो गरिरहेका छौँ। यो फोटो कन्टेस्ट भिडियो कन्टेस्टहरूलाई पनि अलिकति वेटमा लगाउँ भन्ने हाम्रो चाहिँ अभियान हो क्या सर। किनभनेदेखि यो चिजहरूलाई सामाजिक सञ्जालमा मान्छेहरूले नर्मली रूपमा गरिरहेको हुन्छ नि त होइन। तपाईँले फोटो पठाउनुहोस् इनबक्समा, हामी हालिदिन्छौँ। जति बढी लाइक, जति बढी सेयर, जति बढी चाहिँ कमेन्ट अनि जतिले हाम्रो पेज बढी लाइक गर्नुहुन्छ उहाँहरूलाई चाहिँ विनर घोषणा गर्छौँ।
अनि विनरलाई चाहिँ हामी फलानु प्राइज 500 दिन्छौँ रिचार्ज, होइन 200 रिचार्ज। 500 रिचार्ज 200 रिचार्ज भन्ने एउटा संस्कार बसेको छ त्यसलाई चाहिँ अलिकति चेन्ज गरौँ क्वालिटीमा लगौँ भन्ने क्वालिटीमा लग्दाखेरि एकदम बेटर हुन्छ एकदमै अब जस्तो हाम्रो सब टाइटलहरूको हामीले घोषणा गरिसकेका छौँ अब हाम्रो विनर घोषणा गर्ने पालो आएको छ र कसले कति चाहिँ लाइक अथवा भोट पाउनु भएको छ भनेर त्यो पनि हामीले भन्नु जरुरी नै छ त्यो कारणले गर्दाखेरि एकैछिन त्यसलाई रोक्छु र सरलाई म एक दुईवटा क्वेसन गर्छु अहिलेको समसामयिक कुरा म उठाउन चाहन्छु जस्तो तपाईँले एउटा भिडियो हेर्नुभयो कि भएन आज बिहान अथवा हिजो बेलुका के थियो भिडियो जस्तो हेर्नु भएको रहेछ जस्तो एउटा भिडियो सार्वजनिक भएको छ त्यो भिडियो ऱ्याप प्लेटफर्मको छ त्यसमा नेपालको झन्डा मैले हेर्नु हेरेँ भएको छ है कस्तो लाग्छ तपाईँले एउटा साङ्गीतिक क्षेत्रमा लागिसके पछाडि एउटा हामी भनेको त राष्ट्रको गहनाको रूपमा छौँ नि होइन एउटा महत्त्वपूर्ण क्षेत्रमा छौँ होइन त्यहाँको मान्छेले राष्ट्रको त्यस्तो महत्त्वपूर्ण चिजलाई त्यसरी म्युजिक भिडियोमा चाहिँ एउटा सर्ट बनाएर चलाउनु कतिको उपयुक्त हो त्योभन्दा मलाई चाहिँ पक्कै पनि कसैलाई पनि उपयुक्त लाग्दैन एक जसको मनमा राष्ट्रियता छ राष्ट्रभाव छ कसैलाई पनि उपयुक्त लाग्ने कुरा होइन यो फेरि कुनै पनि एउटा जातीय अथवा कुनै पनि एउटा समाजलाई लिएर चाहिँ त्यो काम गरिएको छ फेरि होइन कस्तो छ भने यो राष्ट्रियतामा बसेर यो राष्ट्रियताको छाडीमा यो राष्ट्रियताको एउटा हुन्छ नि छाडीमा बसेर चाहिँ सुरक्षामा बसेर चाहिँ त्यो काम गर्नु सायद पक्कै पनि अति नै अब कुरै गर्न त्यो गाह्रो छ त्यो कस्तो हुँदो रहेछ भने अब तपाईँले कि त पहिल्यै तपाईँले त्यो राष्ट्रियता त्यागेको भन्नु पऱ्यो मैले यो नेपालको मान्छे होइन नेपालको नागरिक होइन भनेर चाहिँ पहिले चाहिँ तपाईँले त्यो कुरा ल्याउनु पऱ्यो न त नेपालको झन्डा जलाएको छ होइन नेपाल हाम्रो देशको झन्डा जलाएको छ अनि जलाइसकेपछि चाहिँ अब धेरै कुराहरू भने पनि छन् होइन गरेका छन् अब त्यो सुनै नसकिने कुराहरू पनि जस्तो अब पनि मैले चाहिँ अलिकति रमाइलो पार्टले हेर्दाखेरि चाहिँ के भनेको छु नि हुन त यो रमाइलो गर्ने पार्ट होइन पक्कै होइन यस्तो गाह्रो परिस्थितिमा थोरै रमाइलो गरेर हाम्रो हेर्ने दर्शकहरूलाई चाहिँ अलिकति मनोरञ्जन जस्तो तपाईँले हेरिराख्नु भएको छ सडक 2 है डिसलाइकमा ब्रेक हानेको छ त्यसको चाहिँ नेपाली सिरिज बनाएको छ कि यसलाई मैले पनि हेरेँ मैले युट्युबमा हेरेँ त्यो नै हो नि अब किनभने राष्ट्रियता नभएको मान्छे नेपालमा सायदै कमै छ यस्तो कुरालाई चाहिँ एकदमै स्ट्रिक गर्नुपर्छ नेपाल सरकारले पनि जस्तो के हो भने यो भनेको नेपालको झन्डा भनेको त एउटा हामीले जहीँ तहीँ युज गर्न पाउँदैनौँ क्या होइन यो भनेको एकदमै महत्त्वपूर्ण ठाउँमा महत्त्वपूर्ण स्थानमा हामीले युज गर्छौँ यसलाई चाहिँ म्युजिक भिडियोमा त्यसरी चलाउनु भनेको एकदमै अपराधिक कार्य हो त्यो कारणले गर्दाखेरि कुनै सोधपुछ गर्नु पर्दैन कुनै पनि निगरानी कुनै पनि अनुसन्धान गर्नु पर्दैन सिधै जेल हालिदिँदा हुन्छ भनेर मैले बिहान स्ट्याटस पनि हालिदिएको थिएँ न्युज पनि लेखेँ किनभने यो कार्यलाई कसैले पनि स्वीकारेको छैन तपाईँले कमेन्टमा पनि हेर्न सक्नुहुन्छ तपाईँले हेर्नुभएको छैन नि हेर्नु होला यसको विरोध जनाउनु होला किनभने यो गाउने गायक अथवा यो रचना गर्नेले माफी मागेर मात्रै पनि हुँदैन क्या सर तपाईँको के छ भने त्यो त्यहाँ युज गायक मात्र होइन प्रोडक्सन जति हुनुहुन्छ प्रोडक्सन जतिजना हुनुहुन्छ जसले अब निकाल्नु भयो जसले सहयोग त्यो हुन्छ नि अब मार्केटमा ल्याउनलाई यतिसम्म हो कि गलत अर्थ नलागोस् त्यहाँ उठाएको शब्दलाई म भन्दैछु ब्रा जस्तो झन्डा भनेर भनेको छ क्या कतिसम्म चाहिँ गलत अर्थ कसरी नलाउनु गलत नै छ सुन्दै गलत छ त्यो भनेको छ अनि त्यस पछाडि झन्डालाई पनि उल्टो ओढेको छ क्या छातीमा होइन एकदमै त्यो आपत्तिजनक कार्य गरिएको छ त्यसमा चाहिँ सरकारले एकदमै गम्भीर ध्यान आकर्षण हुनुपर्छ भनेर मैले यहाँबाट आवाज उठाएँ सबैले आवाज उठाउनुपर्छ र उठाइरहनु भएको पनि छ है अब यस पछाडि हामी के गर्छौँ सङ्गीता अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि हामीलाई प्रमोसनलमा सपोर्ट गर्ने सेलिब्रिटीहरूलाई सम्झिन्छौँ त्यस प्रमोसनल भिडियो सपोर्ट गर्नुभएको उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूले हाम्रो नाम रहेको छ उहाँ पपुलर सिङ्गर सपन श्रेष्ठ उहाँ आदरणीय दाइलाई पनि धन्यवाद अर्को हाम्रो जादुगर हुनुहुन्छ महादेव त्रिपाठी नेपालको पहिलो जादुगरको रूपमा हुँ भन्ने कुराहरू भन्दै हुन्थ्यो मलाई एकदमै नेपालको पहिलो जादुगरको रूपमा महादेव त्रिपाठी हुनुहुन्छ उहाँले पठाउनु भएको प्रोमो अलिकति म कहानी कोट्याएँ म नै धेरै बोलिरहेको छु है ठिकै छ अलिकति कहानी कोट्याएँ यो भिडियोको बारेमा सरलाई पनि केही कुरा थाहा होला मैले सोसियल मिडियाहरूमा सेयर गरिरहेको थिएँ यो भिडियो हाम्रो चोरी भयो हामीले इभेन्ट गर्दा गर्दै गरिरहँदाखेरि यो भिडियो चोरी भयो सम्बन्धित संस्थालाई हामीले जानकारी पनि गरायौँ होइन उहाँले भिडियो त हटाउनु भयो तर व्यक्तिगत रूपमा माफी माग्नुभयो किनभने यो कम्पनीले गरेको चिज हो उहाँहरू पनि कम्पनीले अपलोड गर्नु भएको छ ओके अब सङ्गीता हामी के गर्छौँ
र त्यसै गरी अर्को पनि प्रमोसनल भिडियो बनाइदिनु भएको छ, उहाँ हुनुहुन्छ शिशिर भण्डारी। उहाँ सरलाई पनि धेरै धेरै शिशिर भण्डारी एक्टर हुनुहुन्छ, त्यसै गरी पछिल्लो समय समाजसेवीको रूपमा मजाले परिचित हुनुहुन्छ। पछिल्लो समय उहाँको केही गीतहरू मजाले चलेको छ, केही गीत होइन अगाडि पनि धेरै चलेको छ। फोटो फिल्ममादेखि लिएर मेल भर्जन फिमेल भर्जन सबै चलेको छ। त्यस पछाडि हाम्रो माया जिन्दाबाद फिल्महरू पनि खेल्नु भएको छ। एकदमै हेल्पफुल दाइ हुनुहुन्छ। दाइ तपाईँलाई धेरै धेरै सम्झना यहीँबाट। र हाम्रो अर्को चाहिँ फिमेल गायिका हुनुहुन्छ, सानै हुनुहुन्छ उहाँको नाम चाहिँ उहाँ सुवा सरले भन्नुहुन्छ। रचना रिमाल, एकदमै रचना रिमाल नेपाल आइडल सिजन 3 बाट एकदमै चर्चामा आउनुभयो। फोटो फिल्ममा गाएपछि उहाँको लेभल यति हाई भयो कि अहिले व्यावसायिक गायिकाको रूपमा परिचित भइसक्नु भएको छ। रचना बहिनी धेरै धेरै धन्यवाद। अनि प्रितम आचार्य हाम्रो फाइनलको स्पेसल गेस्ट पनि हुनुहुन्छ, आकर्षण पनि हुनुहुन्छ। प्रितम आचार्यलाई हामीले धेरै पहिलादेखि सपोर्ट गरिरहेका छौँ र प्रितमले पनि हाम्रो कार्यक्रमहरूमा सपोर्ट गरिरहनु भएको छ। प्रितमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अरू कोही हुनुहुन्छ? त्यसै गरी अब सक्यो प्रमोसनल भिडियो। ओके, केही छुटेछ भने हामी फेरि कन्टिन्यू गर्नेछौँ। अब हामी के गरौँ भनेदेखि अब अन्तिम गर्नतिर लागौँ। हाम्रो जति पनि हुनुहुन्छ होइन उहाँहरूको चाहिँ लाइक भ्युज भनौँ है, लाइक भ्युज पढ्नुभन्दा पनि उहाँहरूको लाइक भ्युज हाम्रो पेजमा हालिदिएर विनर मात्रै यतिखेर पढ्दा भइहाल्छ। विनरहरू मात्रै भन्नु, जस्तो कसले कति पाउनुभयो त्यो कुरा नभन्नु। त्यो कुरा नभनिकन यो सबै चाहिँ हामीले पेजमा हालेर उहाँ विनरहरू मात्रै घोषित गरौँ। ओके, अहिले चाहिँ विनर मात्रै भन्ने। ओके, ठिक छ। किनभने इभेन्ट कोअर्डिनेटर हुनुहुन्छ उहाँ है, उहाँको कुरालाई पनि मान्नु पऱ्यो, म त अर्गनाइजर भने। ठिक छ, त्यसो भए अब हामी अन्तिम चरणमा छौँ। एउटा गीत सुनौँ न है। भन्दा सुरुमा लास्ट अलिक गीत एउटा लास्ट गीत गाएको सुन्नु उहाँको पनि। ओके, म चाहिँ बिचमा आएर ढिलो गरेको छैन नि। छैन विनरहरूले पनि एकछिन वेट गर्नु पऱ्यो कि पोलिटिक्स जतिजना मिठो हुन्छ भन्छ नि। जतिजना हुनुहुन्छ यसमा प्रतिस्पर्धीहरू उहाँलाई धेरै धेरै बधाई पहिल्यै। किनभने अब तपाईँहरू यहाँ आइसक्नु भएको छ, तपाईँहरूको भिडियो हामीले हेरिसकेका छौँ, धेरैजना हेरिसक्नु भएको छ। सो तपाईँहरूलाई पहिल्यै बधाई दिन चाहन्छौँ। त्यसपछि जति पनि विनर हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै बधाई। त्यसपछि कोभिड-19 को यो कहर सकिएसँगै फङ्सन एउटा हुने नै छ होइन। त्यसपछि त्यहाँ भेट्नु नै छौँ सबैजनालाई। सो सबैजनालाई बधाई दिन चाहन्छु। अब ओके, यो गीत चाहिँ आजको लागि लास्ट म सकेसम्म छोटो गर्ने प्रयास गर्नेछु है त। एकदम यदि तिमी मलाई सम्झिन्छौ भने, यदि तिमी मलाई पर्खिन्छौ भने म आइरहँ याद बनी, म छाइरहँ साथै भई तिम्रो कल्पनामा होइन भावनामा सधैँभरि यसै गरी तिम्रो आफ्नै बनी तिम्रो साथै भई तिम्रो माया बनी तिम्रो भावना भई एकदमै माया प्रेमका गीतहरू मात्र धेरै गाउनु हुँदो म त रहेछ। उहाँको फ्यान भइसक्यो अहिले नै। थ्याङ्क यू। एकदमै माया प्रेमको गीत मात्र किन? होइन। आक्रोश विद्रोह केही छैन? पक्कै छ, सब छ मसँग। एउटा मान्छेको अहिले अब जुन सोसाइटीहरू भइरहेछ होइन, त्यो मेन्टालिटी पनि बनाएको गीत छ। अनि त्यसपछि आक्रोश विरुद्धको पनि गीत छ। देशभक्तिको त झन् मैले आजभन्दा धेरै पहिला पनि बनाएको। बट अब त्यो चाहिँ मैले अब
सायद रेकर्डै सुनाउनु पर्ला एकैचोटि गरिरहेको छु ओके ठिक छ। अब थोरै अलिकति तपाईँको जुन एउटा तयारी अहिले गर्दै हुनुहुन्छ म्युजिक भिडियो गर्ने प्लानिङ गर्दै हुनुहुन्छ कुन गीतको गर्दै हुनुहुन्छ कसरी गर्दै हुनुहुन्छ थोरै जानकारी गराइदिनु। ओके गीत सुरुदेखि हेर्दै हुनुहुन्छ भने सुरुमा जुन मैले गीत गाएको थिएँ फर्स्टमा चाहिँ त्यसैलाई प्रायोरिटी दिएको छु अनि त्यसपछि दोस्रो जुन मैले गाएँ फेरि त्यसलाई पनि प्रायोरिटी दिएको छु होइन त्यसरी नै गरिरहेको छु। यो रेगुलर 3वटा जुन चाहिँ मैले गाएँ आज 3वटा नै मैले प्रायोरिटीमा राखेर चाहिँ काम गरिरहेको छु। फर्स्टमा चाहिँ मैले सुरुमा गाएको मेरी माया भन्ने गीतलाई चाहिँ गर्ने छु। यो वरिपरि हाम्रो यो पूर्वकै लोकेसनहरूमा चाहिँ भिडियो सुट गरेर चाहिँ गर्ने योजना बनाएको छु। लगभग अब यो सबै कोभिड-19 नै रोकिरहेको छ सबै कुराहरू सबैलाई तपाईँहरूलाई रोके जस्तै मेरो कामलाई पनि रोकिरहेछ। ठिक छ। अब अन्तिममा छौँ। अब सङ्गीता के गर्छौँ? अब हामी विनरतिरै जाऊँ होला। विनरतिर सेकेन्ड जान्छौँ। राउन्डदेखि सुरु गरौँ। ओके कमेन्ट गर्नुहोस् को विनर हुँदै हुनुहुन्छ किनभने तपाईँहरूले पनि हेरिसक्नु भएको छ होइन किनभने प्रत्यक्ष देखिने चिज हो यो। विनरहरू लाइक सेयर भ्युजको आधारमा हुन्छ। काउन्ट गर्न मिस्टेक चाहिँ गर्नुभएको छ भनेदेखि तपाईँले भनेको रङ हुनसक्छ होइन किनभने हामीले ठिक्कै हिजो राति 8 बजीसम्मको लाइक सेयर र भ्युजलाई चाहिँ कन्भर्ट गरेर हामीले भोटमा परिणत गरेका छौँ। त्यो भोटको आधारमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ। सङ्गीता जाउँ त उहाँ सेकेन्ड राउन्डतिर जाउँ है हामी लास्टदेखि सुरु गरौँ। सेकेन्ड राउन्डमा हुनुहुन्छ गेस गर्नुहोस् है को हुनुहुन्छ उहाँको लाइक सेयर भ्युजको आधारमा उहाँ सेकेन्ड राउन्ड हुनुभएको छ। उहाँ हुनुहुन्छ यसो गरौँ एकछिन उहाँको टोटल कति आयो भन्ने कुरा ठिकै छ। त्यो त उहाँको टोटल लाइक्सदेखि सुरु गरौँ है। उहाँको लाइक्स छ 1584 र उहाँको भ्युज छ 11,700 र उहाँ 11,700 चाहिँ हामी 50 भ्युज बराबर 1 लाइक होइन त। त्यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ 11,700लाई कन्भर्ट गर्दाखेरि 234 भोट उहाँको आएको छ। र त्यस्तै गरी सेयर छ उहाँको 1,389 छ र उहाँलाई ती सेयरलाई हामीले कन्भर्ट गर्दाखेरि चाहिँ 278 भएको छ उहाँको। अब विचार गर्नुहोस् त को टोटल उहाँको टोटल है हाम्रो 2096 छ। अब गेस गर्नुहोस् उहाँ को हो है। उहाँ कन्टेस्टेन्ट नम्बर कमेन्ट गर्नुहोस्। कन्टेस्टेन्ट नम्बर 19 सिर्जना पोखरेल। सिर्जना बधाई छ सिर्जना पोखरेललाई कन्टेस्टेन्ट नम्बर 19। उहाँ पोहोरको पनि हाम्रो सेकेन्ड कि फर्स्ट रनर अप हुनुहुन्छ। ओके योपालि नि विनर हुनुभयो। सिर्जना पोखरेललाई धेरै धेरै बधाई छ विनर भएको हुनुहुन्छ उहाँ। त्यसरी म कन्टेस्टेन्ट नम्बर फर्स्ट रनर अप म घोषणा गर्दैछु। फर्स्ट रनर अपले टोटल पाउनु भएको छ लास्टमा 1 अर्को पनि 1 अनि 0। अब त्योभन्दा अगाडि कति अङ्क छ ल त्यो लेख्नुहोस् त तपाईँहरू कमेन्ट गर्नुहोस् त। फर्स्ट रनर अप को हुनुभएको छ कमेन्ट गर्दै गर्नुहोस् है। थोरै म यहाँ क्वेसन छ सरलाई जस्तो हामीले यी कुराहरू गरिराख्दाखेरि तपाईँले के सोच्दै हुनुहुन्छ मेरो क्वेसन एकदमै म चाहिँ के सोचिरहेको छु भने यही बेलामा चाहिँ तपाईँले भन्दाखेरि चाहिँ टिकटक र म्युजिक चाहिँ एकदमै सम्बन्धित तपाईँले ख्याल गर्दै गर्नु है। 110 पछाडि अगाडि के छ त्यो नै फर्स्ट रनर अप कमेन्ट गर्दै गर्नु होला। म सानो भनिहाल्छु कस्तो लाग्छ भने मलाई चाहिँ अहिले तपाईँले भन्दाखेरि चाहिँ त्यो हुन्छ नि म्युजिक र टिकटक चाहिँ एकदमै नजिकको जस्तो लाग्छ क्या। अब हुन्छ नि अहिलेको अवस्थामा गीत रेडियोमा पछि सुनिन्छ पहिला टिकटकमा सुनिन्छ क्या। टिकटकमा हिट भएपछि हिट रहेछ यो गीत भन्ने हुन्छ। तपाईँको अहिले त युट्युबमा भन्दा पनि टिकटकमा हिट भएपछि युट्युबमा आउँछन् मान्छे हो अहिलेको संस्कार यो भइसकेको छ। हो एकदमै टिकटकले त म्युजिकलाई धेरै प्रमोसन गरिरहेछ एकदमै धेरै। अनि सुरुमा टिकटकमा गीत सुन्छु अनि मात्रै पछि थाहा हुन्छ यो गीत रहेछ भनेर। सङ्गीता पनि एकदमै टिकटक क्रेजी हो। पछिल्लो समय लकडाउनदेखि म पनि टिकटक क्रेजी भएको छु। सरको के छ? म चाहिँ हेर्छु। ओके ठिक छ। अब म त्यो अङ्कलाई भन्छु धेरै कन्फ्युजन भइसक्यो है। त्यो अब 110 पछाडिको सबैभन्दा अगाडिको होइन सबैभन्दा अगाडिको नम्बर हो 4। उहाँले टोटल भोट पाउनु भएको छ 4011। उहाँको सेयर रहेको छ 1389। त्यसलाई कन्भर्ट गर्दाखेरि 200 होइन 856। मैले सेकेन्ड रनर गएर 856। उहाँको त्यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ 171
त्यसै गरी उहाँले पाउनु भएको छ टोटल भ्युज 29,900 कन्भर्ट गर्दाखेरि। त्यसै गरी उहाँको टोटल लाइक 3,242। कन्टेस्टेन्ट नम्बर 18 अलिसा खत्री। अलिसा खत्री, उहाँ काठमाडौँमा हुनुहुन्छ, इटरीको बासिन्दा हुन्छ। अलिसा धेरै धेरै बधाई छ तपाईँलाई कङ्ग्रेचुलेसन तपाईलाई। आगामी दिनमा एकदमै सफलताको शुभकामना। हामीलाई पनि सपोर्ट गर्दै गर्नु होला। अब विनर को भयो भन्ने कुरा मुरी ढुकढुक भइसक्यो मेरो पनि। धेरैले त थाहा सुन्नु भएको छ, हामीले धेरै कन्फ्युजनमा रहेर नि काम छैन। ठिक छ, विनर पनि अब उहाँको लास्ट अङ्क 3 लास्ट अङ्क 3 0 त्यसपछि पनि 3 नै रहेको छ। लास्टमा फेरि सेम मिल्न भएको छ 2 र 3 को फेरि। ओके, अब सुरुमा रहेको छ 4,303 टोटल भोट उहाँले प्राप्त गर्नुभएको छ। उहाँको सेयर 2,050 रहेको छ, कन्भर्ट गर्दाखेरि 410। त्यसै गरी 52,900 भ्युज, सबैभन्दा टप भ्युज उहाँको 1,058 कन्भर्ट गर्दाखेरि। र उहाँले टोटल लाइक पाउनु भएको छ 2,835। उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 9 मोनिका बोहरा। मोनिका बोहरा, बधाई छ मोनिका। उहाँलाई हाम्रो यसपालिको टिकटक 30 क्विन बन्न सफल हुनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। र छिटै हाम्रो भेट हुनेछ हाम्रो विनरहरूसँग। र एकमुष्टमा सबैलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। एकचोटि फेरि फर्स्ट सेकेन्ड थर्डको नाम एनाउन्स गरिदिउँ त सङ्गीता। हाम्रो सेकेन्ड रनर हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुनसरी जिल्ला इनरुवाबाट हुनुहुन्छ। उहाँ हुनुहुन्छ सृजना पोखरेल, कन्टेस्टेन्ट नम्बर 19। र त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो अलिसा खत्री। उहाँ नै सुनसरी बासिन्दा हुनुहुन्छ, बट अहिले नाउ काठमाडौँमा बसाइ छ उहाँको। उहाँ कन्टेस्टेन्ट नम्बर 18 हुनुहुन्छ। र अर्को हाम्रो विनर हुनुहुन्छ मोनिका बोहरा, कन्टेस्टेन्ट नम्बर 9। उहाँ पनि अहिले सुनसरीमै हुनुहुन्छ, इटरीमा हुनुहुन्छ। तिनैजनालाई धेरै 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 बिग कङ्ग्रेचुलेसन। एलिसा र मोनिकाको एकदमै कम्पिटिसन भइरहेको थियो, को अगाडि को पछाडि, को अगाडि को पछाडि भन्ने। र ठ्याक्क हाम्रो भोटिङ क्लोज भएको बेलाको भोटलाई हेर्दाखेरि 300-400 अङ्कले मोनिकाले जित्नु भएको छ। धेरै धेरै बधाई तिनैजनालाई फेरि पनि। सब टाइटल विनरलाई पनि धेरै धेरै बधाई। हामीलाई प्रमोसनल भिडियोको लागि सपोर्ट गर्नुहुने हाम्रो सम्पूर्ण सेलिब्रेटीहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा सहयोगी स्पोन्सर हातहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई ब्याक सपोर्टबाट धेरैजनाले सपोर्ट गर्नुभएको छ इभेन्टको लागि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र कतिपय टिकटक भिडियोहरू हामीले चाहिँ टाइम सकेको कारणले गर्दाखेरि सहभागी गराउन सकेनौँ। अर्को इभेन्ट हामीले इट्स माई ट्यालेन्ट भन्ने हामीले प्लानिङ गरिसकेका छौँ। यो पनि भिडियो कन्टेस्ट हुनेछ, यसमा अझ वृहत हामीले गर्न खोजिरहेका छौँ। त्यसमा तपाईँले सहभागी हुन सक्नुहुन्छ भन्दै अब हामी अन्तिम चरणमा छौँ। केही छ हाम्रो भन्नु सङ्गीता? अब केही छैन, त्यही हो। सबैलाई जस कङ्ग्रेचुलेसन। अब छिटै हामी हाम्रो फाइनल प्रोग्राममा भेट हुनेछ, त्यति नै हो। ओके, ल अन्तिममा अब सरलाई केही भन्नु छ भनेदेखि आफ्नो 2-4 शब्द राखिदिनु होला। हाम्रो कार्यक्रमको अन्तिम चरणमा छौँ। थ्याङ्क यू भेरी मच। अब यहाँ बोलाइदिनु भयो, अनि सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँको होल टिमलाई जुन गर्दै हुनुहुन्छ, जुन ट्यालेन्ट सबैमाझ देखाउँदै हुनुहुन्छ। सुनियो कति धेरै भ्युज पनि रहेछ होइन, धेरै धेरै भ्युज धेरैजनाले हेरिसक्नु भएको रहेछ। सो उहाँहरूलाई पनि धेरै धेरै बधाई अनि आगामी दिनको लागि शुभकामना। अब ठ्याक्क यो फङ्सनमा भेटौँला कोभिड-19 को यो कहरपछि। एकदमै हस्, धेरै धेरै धन्यवाद सबैलाई। फेरि पनि पार्टिसिपेट हाम्रो स्पोन्सर, हाम्रो सपोर्टर सबैलाई पनि धेरै धेरै धन्यवाद। सङ्गीतालाई पनि धन्यवाद। हाम्रो टिम मेम्बर हुनुहुन्छ सङ्गीता जस्तो इभेन्ट कोअर्डिनेटर, त्यसै गरी ऱ्याम ट्रेनर पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो सपोर्टको इभेन्ट कोअर्डिनेटर अर्को हुनुहुन्छ हाम्रो शर्मिला दाहाल, फेसन मोडल हुनुहुन्छ। त्यसै गरी यस इभेन्ट कम्पनी अर्गनाइजर कम्पनीको सिइओ सुस्मिता श्रेष्ठ हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। मलाई ब्याक सपोर्ट गर्ने दिपक गिरी पनि हुनुहुन्छ, दिपकलाई पनि धेरै धेरै धन्यवाद। एलएनसी मोडल एजेन्सीको चाहिँ सिइओ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। लगायत अन्य धेरै हाम्रो सपोर्टरहरू हुनुहुन्छ, धन्यवाद भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्, ओके, सुरक्षित रहनु होला, घरभित्रै पस्नु होला। हस्, धन्यवाद। मेरो माया हो तिमी, जीवनको सहारा हो, आशा हो निराशामा
उज्यालो हो